مع السولاري गण्डकी प्रदेश र नेपाल पुलिस क्लब एनपिसीको बिचमा अब खेल सुरु हुँदैछ। सयौँ आरबिबिएन भे नेसनल वुमेन्स एन्ड मेन्स भलिबल क्लब लिग 2079 अब खेल सुरु हुँदैछ गण्डकी प्रदेश र एनपिसी नेपाल पुलिस क्लबको बिचमा। जो निकै प्रतिस्पर्धात्मक खेल खेलेको थियो गण्डकी प्रदेशले टिटिएच टिप अफ हेल्थ नेपाल स्पोर्ट्स क्लबसँग 5-7 खेल्दै पराजित बनेको थियो र नेपाल पुलिस क्लब पनि हिजो भएको खेलमा बरपाटन स्पोर्ट्स क्लबलाई पराजित गरेको थियो। निकै प्रतिस्पर्धात्मक खेल हेर्नका लागि दर्शकहरूको लेख भइसकेको छ। पहिलो बल बल्क्नु पुग्यो र पहिलो अङ्क रविन्द्र ठाकुरी
एनपिसीबाट नेपाली राष्ट्रिय भलिबल टिमका कप्तान हिम बहादुर मगर हुनुहुन्छ। जर्सी नम्बर 3 राम छेत्री हामी प्रवेश राम्रोले पनि खाता खोलिसक्यो। यम छेत्री हाल इन्डियन आर्मी हुनुहुन्छ, भारतीय सेनामा कार्यरत। यम छेत्री पोखराका पाल गण्डकी प्रदेश क्विक स्पाइकर अङ्क 2-1 एनपिसी 2 गण्डकी 1। हरि पाण्डे ब्लक हुनु पुग्यो पुनः हरि पाण्डे मौका छ एनपिसीलाई, राम्रो ब्लक स्पाइक बल बाइदिएको छ। यो खेल पनि निकै प्रतिस्पर्धात्मक दिने अनुमान हामी लगाउन सक्छौँ। खेलाडी परिवर्तन पाँच 3 गण्डकी 5 एनपिसी 3। यो पहिलो सेट हो 5 बराबर। किरण ग्रोमले टस हुनु पुग्यो, किरण ग्रोमबाट
स्पाइक बल बाहिरिएको छ लङ्का एनपिसीलाई स्वाद पाँच गण्डकीलाई गण्डकीलाई हिजो चिपटप सँगको खेलमा हरि पाण्डेको स्पाइकहरू नेट क्रस गर्न सकेको थियो अङ्क एनपिसीलाई पहिलो सेट अङ्क 8-8 बराबर पहिलो सेट हो यो नेपाल पुलिस क्लब र गण्डकी प्रदेश मैदानमा छ प्रतिस्पर्धात्मक रूपमा यो गाडी बढिरहेको छ खेल राम्रो ब्लक घनश्याम चौधरीबाट 11-10 सर्भिसमा सुजन चोखाल जर्सी नम्बर 2 छन् क्रस गर्न सकेन अङ्क एनपिसीलाई 11-11 बराबरी हुँदै अगाडि स्पाइक बल द्वारिका थापाको प्रहार थियो यो पहिलो सेट हो
नचाहिँदो कमेन्ट गर्ने साथीहरू, तपाईँहरू जिन्दगीमा पनि फर्केर च्यानलमा आउन पाउनु हुँदैन है। शानदार स्पाइक हरि पाण्डे, अङ्क पनि गण्डकीलाई बल डबल हुनु पुग्यो। नम्बर धेरै आएपछि भन्न सजिलो हुन्छ, उनीहरूलाई जो छ है साथी है, सबैले सबैलाई माया गरेर पनि आफ्नो टोलीलाई सपोर्ट सपोर्ट गर है। गण्डकीलाई 16-15 गण्डकी 16 एनपिसी 15 रोभिङका आधारमा खेलाइएको खेलमा अङ्क तालिका अनुसार नेपाल पुलिस क्लब दोस्रो स्थानमा छ भने गण्डकी प्रदेश चौथो स्थानमा छ। र
आफ्नो स्थान अगाडि सुरक्षित गर्नको लागि पनि गण्डकी प्रदेशलाई आजको खेल जित्नुपर्ने दबाब छ, किनभने अङ्क तालिकाको आधारमा गण्डकी चौथो स्थानमा छ भने नेपाल पुलिस क्लब दोस्रो स्थानमा छ। एउटा खेल जित्दै गण्डकीले एउटा मात्र खेल जितेको छ। गण्डकी प्रदेशको तेस्रो खेल हुँदैछ आज। माफ हुनुहोला, आज गण्डकी प्रदेश चौथो खेल खेल्दैछ। पहिलो दिन दरपाटन स्पोर्ट्स क्लबसँग खेलेको थियो, त्यस्तै त्रिभुवन आर्मी क्लब र टिप्ट अफ हेल्थ नेपाल स्पोर्ट्स क्लबसँग गरे तिन खेल खेलिसकेको छ। चार अङ्कका साथ राम गोविन्द सुआधारमा गण्डकी प्रदेश चौथो स्थानमा छ, त्यस्तै नेपाल पुलिस क्लब दोस्रो स्थानमा रहेको छ। नम्बर 19 एनपिसी 20 नम्बर 19 छैठौँ संस्करणको एनबिए भलिबल क्लब लिग 2079 छौँ हामी र आज 18 गतेबाट सुरु भएको प्रतियोगिता हो। 24 गतेसम्म चल्नेछ यो प्रतियोगिता। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडहरूमा छौँ हामी। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड मुख्य प्रायोजक रहेको यो प्रतियोगिता नेपाल भलिबल सङ्घको आयोजनामा भएको हो। नेपाल भलिबल एसोसिएसन अफ नेपाल राष्ट्रिय खेलहरूमा क्विक स्पाइकर र
मलाई त केही फरक बिक्री भएन हो पर्छ सर यहाँ त पर्छ पार्नु पऱ्यो नि अङ्क 22 बराबर पहिलो सेट चलिरहेको छ र अङ्क पनि निकै प्रतिस्पर्धात्मक रूपमा बराबरी बराबरी गर्दै अगाडि बढिरहेको हामी देखिरहेका छौँ. दुवै टिम निकै राम्रो प्रदर्शन गरिरहेका छन्. याम छेत्री निकै मिठो कुकी स्पाइकसँगै अङ्कलाई त्यस पुऱ्याएको छ गण्डकीले. खेलाडी परिवर्तन प्रेम कुमारको एन्ट्री भएको छ. कुकी स्पाइकर याम छेत्री बाहिरिएका छन्. खेल अन्तिम चरणमा छ. अङ्क 23 हेरौँ अब यो सेटमा कसले बाजी मार्ने हो. दुवै टिम यस्तै राम्रो प्रदर्शन देखिरहेका छौँ हामी. प्रेम कुमार राम्रो विशाल बिके अङ्क एनपिसीलाई 25-23. अब दोस्रो सेट सुरु हुँदैछ. पहिलो सेटमा पराजित बनेको छ 25-23 गण्डकी प्रदेश. खेल निकै रोचक बनेको थियो. अब दोस्रो सेट हेरौँ. फर्स्टको पोल्टामा पर्नेछ. दुवै टिमको प्रदर्शन राम्रो छ. पहिलो अङ्क एनपिसीलाई 1-0. शानदार
गण्डकीलाई एमपीसी दुई गण्डकी एक दोस्रो सेट हो पहिलो सेट एनपिसीले जितेको छ गण्डकीलाई दुई बराबर कुलबहादुर थापा हरि चार तिन गण्डकी चार गण्डकीलाई strike
Block and piece of data. Aha! This all wicket. Jersey number 6, NPC. Anka, ek har apurayo. Agadi, agadi cha yo dosro set ma bhane. Samayle yahi bani raheko cha. बल बाइजी एक उसांग का एनपीसी लाई नहीं बारात बारात इस पाली मेरे रामरो टॉस आउट बनाऊं दे यम सेत्री अंक गंडकी लाइन 9 छ भने एनपीसी 12 13 9 नेपाल पुलिस क्लब 13 छ भने गंडकी 9
घर पंद्रह गंडकी घर छीसी पंद्रह बल बाहर अंक एनपीसी लाई नहीं सोह एगार पहिलो सेटमा भन्दा दोस्रो सेटमा केही फितलो प्रदर्शन देखिन्छ गण्डकी प्रदेशको राम्रो प्रहार किरण गुरुङ जस्ट नम्बर 9 एक कमेन्ट पढेको एक मिनेट आइहाल्यो राम्रो टच आउट थियो धेरै धेरै धन्यवाद छ गण्डकी पार यस किशोर यो दोस्रो सेट बहादुर थापा जर्स नम्बर 11 नेपाल पुलिस बलका लेखि रामेश भाइ चङ्गे अङ्क एनपिसीलाई अठार बाह्र नेपाल पुलिस क्लबबाट 20-13 अब भने दोस्रो सेटमा पनि गण्डकीलाई मुस्किन देखिन्छ लेडिज एन्ड बोइज दुईटालाई सिकाउने काम गर्दैछ है पोखराको शान्ता भलिबल पनि है सिक्ने नाम लाग्यो
आठ बजे आएपछि मौको पऱ्यो वेलकम छ सात बजीसम्म यहीँ हुन्छ बाह्र घन्टा पानी खाँदै लाग्छु बस्छु गाईको त्यहीँ पानी खाँदै काम गाह्रो छ अङ्क एक्काइस तेह्र एनपिसी एक्काइस गण्डकी तेह्र सर्भिस एनपिसीको आधार र एक्काइस तेह्र हिमाल सुनारी निकै राम्रो स्पाइक हिमालको सुनारी पहिलो सेट 25-23 र दोस्रो सेट 25-16 नेपाल पुलिस क्लबले जित्न सफल भएको छ. अब तेस्रो सेट हुनेछ. लगातार दुई सेट नै नेपाल पुलिस क्लबलाई. Thank you.
तेस्रो सेट अङ्क 2-0 बाहिर नै पुग्यो र अङ्क नेपाल पुलिस क्लबलाई 8-5 तेस्रो सेटमा पनि 3 अङ्कले लिड गरिरहेको छ 8-5 रहेको छ अङ्क 2 सेट नेपाल पुलिस क्लबले आज गण्डकीका प्रहारहरू जाली क्रस गर्न धौ धौ परिरहेको छ
अलिकति राम्रो ब्लक गरिरहेको छ। नेपाल पुलिस क्लबको टिमले अङ्क नेपाल पुलिस क्लबलाई नै 9-5। अङ्क गण्डकीलाई 7-10। धेरै फरक छैन है, तिन सट बनाउन हान्यो भने भेट्छ है। मौका छ फेरि पनि रवि सन ठकुरी जर्सी नम्बर 8 राम्रो फ्रार त्यसै गरी ओपन स्ट्राइक पनि गर्नुहुन्छ। आज अलिक चम्किया छैन, अब एकछिनपछि चम्किन्छ होला है। चाल्नु पऱ्यो है, चाल्नु पऱ्यो। विशाल बहादुर निके राम्रो स्पाइकसँगै अङ्क 12-10। एनपिसी 12 गण्डकी 10 दुई सेट एनपिसीले जितेको छ यस गाडीका यो तेस्रो सेट। चौध 11
पक्का एनपिसीलाई नै 15-11 Kumar. तेरह पंद्रह गंडकी तेरह छ भने एनपिसी पंद्रह बाहिरिएको छ अङ्क गण्डकीलाई 15-18
का 20-15 यस पछाडिको खेल टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र सशस्त्र भलिबल एपिएफको बिचमा हुनेछ। यो तेस्रो सेट हो, लगातार दुई सेटमै नेपाल पुलिस क्लबले जितेको थियो र तेस्रो सेटमा पनि अङ्क पुलिसकै अगाडि रहेको देखिन्छ। 20-15 एमपिसी 20 गण्डकी 15 पहिलो सेट 25-23 र दोस्रो सेट 25-16 जितेको थियो एनपिसीले र तेस्रो सेटमा 20-15 सोझो सेटमा पराजित गरेमा 3 अङ्क प्राप्त गर्नेछ राउन्ड रोबिन। Time out by NPC. अङ्क 22-21 सेकेन्ड टाइम आउट बाई एमपिसी इन 6 सेट। हाम्रो
हुन सक्छ यति बेला र गण्डकीले एक्सपिरियन्स गरेमा सेट समाप्त हुनेछ। Hey, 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 hey
23 रायको 37 सेटमा गण्डकी 24 र नेपाल पुलिस क्लबको 23 रायको छ र भइरहेको खेलमा नेपाल पुलिस क्लबबाट ओभरल्याप भएको भनेर गण्डकीले रेफ्रीसँग अपिल गरिरहेको छ त अङ्क गण्डकी प्रदेशले पाउनुपर्ने र यो अङ्क पुलिसलाई मिलेमा 24 बराबर हुनेछ भने गण्डकीलाई मिलेको खण्डमा गण्डकी यो सेटको विजेता बन्नेछ। यस अगाडिका दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ र यो तेस्रो सेटमा 23-24 रहेको थियो अङ्क। 23-24 हुँदै गर्दा चलिरहेको बलमा ओभर ल्याप भएको भन्दै नेपाल पुलिस क्लबबाट गण्डकी प्रदेशले यो अङ्क आफूले पाउनुपर्ने रेफ्रीको डिसिजनलाई लिएर अपिल गरिरहेको छ। चलिरहेको खेलमा कर्ण रेफ्रीमा हुनुहुन्छ फर्स्ट रेफ्री कपिल जीसी। Thank you.
अङ्क रेफ्रीको डिसिजन एन्ड टिम डिसिजन भन्न पुगेको देखिन्छ र अङ्क नेपाल पुलिस क्लबलाई मिलेको छ. गण्डकीको अपिल थियो आफूले पाउनुपर्ने र अङ्क नेपाल पुलिस क्लबलाई नै रेफ्रीको निर्णय नै अन्तिम र गण्डकी पनि खेलमा फर्किएको छ. 24 बराबर यो तेस्रो सेट हो. दुई सेट एनपिसीले जितिसकेको छ. हेरौँ के हुनेछ. अङ्क 27-26 तेस्रो सेट हो. यो केही विवाद पनि हुन पुग्यो खेलको समयमा र अन्तिमतर्फ 27-26 28 बराबर. Thank you.
चौधरी दस नंबर सात गंडकी रोपनी स्पाइकर स्पाइक पनि निकै राम्रो थियो राम्रो टच आउट रङ्क गंडकीलाई माथि सट्टा बाहिरिएको थियो तिस उन्तिस घनश्याम चौधरी अङ्क तिस बराबर